भेलामा जानेहरुलाई कोही पनि भेलामा जान पाउँदैन, भेलामा जानेहरुलाई कारवाही गर्छौं भन्नुभएको छ। र त्यति मात्रै नपुगेर महासचिवद्वारा प्रेस विज्ञप्ति पनि जारी भएछ। म कमरेड सबै कमरेड उपस्थित कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीको आयोजना गरेको पार्टीले आयोजना गरेको भेलामा आउनको लागि कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। यो गुटको भेला होइन, यो गुटको भेला होइन कमरेडहरू, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भेला हो, केन्द्रीय कमिटीले आयोजना गरेको भेला हो। त्यसैले ढुक्क भएर बस्नुहोला। यो भेलामा महत्त्वपूर्ण सुझाव र विचारहरू दिनुहोला। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ, सुदृढ बनाउन चाहन्छौँ, अझै एकीकृत बनाउन चाहन्छौँ, देशको आर्थिक सामाजिक रूपान्तरणको दिशामा नेतृत्व गर्न चाहन्छौँ, समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। आज यो उद्देश्य लिइरहँदाखेरि के भेलामा आउन डराउनु पर्ने, के त्यस्तो खालको चाहिँ नि हामीले धम्की सहनु पर्ने, म घोर निन्दा गर्न चाहन्छु। यस्तो खालको धम्कीदेखि नराउनु नडराउनु होला, म निन्दा गर्न चाहन्छु। कमरेड केपी ओलीजीलाई म अनुरोध गर्न चाहन्छु, यही भेलाबाट तपाईँले 28 गतेको निर्णय, जुन गुटको भेला विधान विपरीतको भेला गरेर अध्यक्ष महासचिव मात्रै राखेर हामी सबै पदाधिकारीलाई चाहिँ हटाउने काम गुटको भेलाबाट गर्यो, के विधान सम्मत छ? के त्यो विधान सम्मत छ? त्यसो भएको हुनाले त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिएर कमरेड अहिले पनि समय छ, यो भेलामा तपाईँ आइदिनुहोस्, यो भेलामा आइदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। Thank you.